ओम देव देवम महादेवम विश्वब्रह्मम जगद्गुरुम त्रिलोकम सृष्टिकर्तारम विश्वब्रह्मम नमोस्तुते। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। विश्वकर्मा पूजन दिवस पूजन विधि महत्व एवं संपूर्ण जानकारी विशेष श्रृंखला में हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु हजुरहरु हाम्रा अगाड़ी में विश्वकर्मा पूजन दिवस को आगमन भएको छ। धर्म दर्पण को माध्यमबाट विभिन्न प्रकार का धार्मिक विषय वस्तु प्रस्तुत गर्दै जाने क्रम में आज यो विश्वकर्मा पूजन विधि को सामग्री लिएर उपस्थित भएका छौं। दर्शक महानुभावहरु यो अत्यन्तै पावन दिन रहेको छ, असोज को संक्रांति रहेको छ। यसमा हामीले भक्तिभावपूर्वक विश्वकर्मा भगवान को आराधना गर्यौं भने हरेक प्रकार का सफलताहरु प्राप्त हुने, त्यसैगरी सुरक्षाहरु प्राप्त हुने र नया नया तेज नया नया ज्ञान का मार्गहरु खुल्ने, त्यसैगरी दैनिक जीवन में आइपरेका कष्टहरु पनि हटेर जाने शास्त्रीय मान्यता रहिआएको छ। दर्शक महानुभावहरु आज यो दिनमा विशेष गरेर हामीले के गर्दछौं त भने विधिपूर्वक विश्वकर्मा भगवानलाई स्थापना गरेर पूजन गर्न सक्दछौं। यदि विधिवत पूजन गर्न आफूले सकेको खण्डमा नत्र पनि हामीले आफूसँग सवारी साधन छन् भने ती सवारी साधनहरूको पूजन गर्न सक्दछौँ। हात हतियारको पूजनहरू पनि आजको दिनमा गर्न सक्दछौँ। अनि ठूला ठूला मेसिनहरू छन्, उद्योग कल कारखानाहरू छन् र त्यहाँका मेसिनहरूलाई पनि हामीले आजको दिनमा आराधना गर्न सक्दछौँ। दर्शक महानुभावहरू आजको यस श्रृङ्खलामा सुरुमा विशेष गरेर लामो विधिले कसरी विश्वकर्माको पूजन गर्ने त्यो सामग्री प्रस्तुत गरिनेछ। हजुरहरूलाई सम्भव हुन्छ भने त्यो विधिले पूजन गर्नुभयो भने अत्यन्तै पनि विश्वकर्मा भगवान प्रसन्न हुनुहुनेछ। हाम्रा साधनमा रहनुभएका, हात हतियारमा रहनुभएका, मेसिनहरूमा रहनुभएका विश्वकर्मा भगवानका स्वरूपहरू पनि प्रसन्न हुनुहुनेछ। त्यसै गरी यदि हजुरहरूलाई देशकाल वातावरण अनुसार सम्भव भएन भने पनि सामग्रीको अन्त्यतिर, यो भिडियोको अन्त्यतिर विशेष गरेर संक्षेपमा कसरी पूजन गर्ने, छुटाउने नहुने मन्त्र के रहेका छन्, छुटाउने नहुने विधि के रहेको छ त्यो म हजुरहरूलाई बताउनेछु। सामग्रीलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने हजुरहरूलाई विश्वकर्मा भगवानको बारेमा धेरै कुरा ज्ञान पनि हुनेछ, पूजाको आराधनाको बारेमा पनि हजुरहरूले जान्नुहुनेछ। दर्शक महानुभावहरू हामीलाई थाहै छ हाम्रा विभिन्न देवताहरूका हातमा विभिन्न प्रकारका एकदम सुन्दर हतियारहरू, खतरनाक हतियारहरू हुन्छन्। ती सबैका निर्माणकर्ता हुनुहुन्छ विश्वकर्मा भगवान। त्यसै गरी संसारमा हामी सबैले जुन जुन हतियारहरू प्रयोग गर्दछौँ, कृषि कार्यदेखि लिएर नवीन नवीन ज्ञानका विभिन्न क्षेत्रमा प्रयोग गर्ने ती साधनहरूका पनि सुरुवातमा निर्माणकर्ता विश्वकर्मा भगवान नै हुनुहुन्छ। त्यसैले यो दिन विशेष रहेको छ। त्यसै गरी सम्पूर्ण लोकका सुन्दर भवनहरू, दरबारहरू, विशेष गरेर ठुल्ठुला सुनले बनेका लोकहरू, चाँदीले बनेका लोकहरू, फलामले बनेका लोकहरू भनेको पृथ्वी जस्तै लोकहरू पनि हुन्थे, तिनीहरू पनि विश्वकर्मा भगवानले निर्माण गर्नुहुन्थ्यो, जुन अत्यन्तै ठुलो उपलब्धिमूलक कुरा थियो। त्यसै गरी वास्तु सम्बन्धी प्रथम वैज्ञानिक पनि हुनुहुन्थ्यो उहाँ। त्यस्तै गरेर ब्रह्माजीकै एक स्वरूपका रूपमा पनि उहाँलाई लिइन्छ। त्यसैले विश्वकर्मा भगवानको स्थान अत्यन्त उच्च रहेको छ। नव नव सृष्टि उहाँले गर्नुहुन्छ। उहाँको पूजन गरेको कारणले गर्दा अथवा उहाँको पूजन गर्नाले यो असोज सङ्क्रान्तिमा उहाँलाई पूजन गर्नाले हाम्रा हात हतियारहरूले, हाम्रा मेसिनहरूले, हाम्रा उद्योग कल कारखानाहरूले, सवारी साधनहरूले राम्रो प्रकारको फल हामीलाई दिन्छन्। तिनीहरूबाट जोखिम हुँदैन। त्यसै गरी तिनीहरूले जुन आफ्नो प्रयोजन हो त्यो प्रयोजनको क्षेत्रमा राम्रोसँग काम गर्दछन्, तिनीहरूको फल राम्रो प्राप्त हुन्छ विश्वकर्मा भगवानको कृपाले भन्ने हाम्रो धार्मिक अनि सामाजिक जनविश्वास रहिआएको छ। सम्भव हुनेले विधिवत रूपमा पूजन गर्नुहोला, सम्भव नहुनेहरूले सामान्य विधिहरूले पूजा गर्नुहोला। यहाँ यो सामग्री सुन्दै जाँदाखेरि हजुरलाई बिचबिचमा जे जे गर्न सम्भव हुन्छ ती कुराहरू पनि हजुरले विश्वकर्मा भगवानलाई स्मरण गर्दै गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू विशेष गरेर यो विश्वकर्मा पूजनको दिनमा जस जसले पनि हामीले विश्वकर्मा भगवानलाई सम्झिएर अलिकति सानो भए पनि पूजा गर्दैछौँ, साधन हात हतियार मेसिनकै भए पनि पूजा गर्दैछौँ भने पनि बिहानको समयमा स्नान गर्नुपर्ने हुन्छ, यानि कि नुहाउनु पर्ने हुन्छ। सूर्योदय हुनुभन्दा अगाडि नै नुहाइसकेर शुद्ध वस्त्रहरू धारण गरेर तत्पश्चात यदि हजुरहरूले दैनिक रूपमा आफ्ना पूजास्थलमा पूजा गर्ने गर्नुहुन्थ्यो भने ती पूजनहरू गर्नुपर्ने हुन्छ, पूजाको सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। लगभग अरू सामग्रीहरूले नै
हजुरको पूजनको तयारी लगभग हुन्छ, हजुरहरूलाई सम्भव हुन्छ भने दुध, दही, घिउ, मह, चिनी र विश्वकर्मा भगवान्लाई चढाउनका लागि लड्डु लगायत विभिन्न प्रकारका मिठाईहरू, प्रसादहरू, अन्य केही सामग्रीहरू विशेष हजुरले उहाँको लागि तयारी पनि गर्न सक्नुहुन्छ। एउटा वस्त्र केही तयारी पनि गर्न सक्नुहुन्छ, फलफुलहरू तयारी गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूले आजको दिनमा सवारी साधनहरूलाई पखालेर चिटिक्क पार्ने, त्यसै गरी हात हतियारहरू पूजन गर्ने गर्नुहुन्छ भने ती पनि पखालेर ल्याउने, त्यस्तै गरेर मेसिनहरू, ठुला ठुला मेसिनहरूको पूजन गर्दै हुनुहुन्छ भने पनि ती पनि पखाल्ने, त्यस्तो गर्न सक्नुहुन्छ। विश्वकर्मा भगवान्को विधिवत पूजन गर्न चाहनुहुन्छ भने एउटा विश्वकर्मा भगवान्को मूर्ति ल्याउने अथवा एउटा तस्बिर ल्याउने केही ल्याएर हजुरले पूजनलाई सुरुवात गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दैनिक रूपमा गर्ने पूजनहरू, जप कर्महरू गरिसकेपछि हजुर विश्वकर्मा भगवान्को पूजनलाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूका ठुला फ्याक्ट्रीहरू छन्, ठुला ठुला कम्पनीहरू छन्, फर्निचरहरू छन्, त्यस्तामा हजुरले पूजन गराउँदै हुनुहुन्छ भने गुरु नै बोलाएर गर्नुभयो भने विधिवत रूपमा पूजन गरेर अन्त्यमा हवन पनि गर्न सक्नुहुन्छ। हजुरहरूले आफैले गर्नुभएको छ भने यहाँ बताइएको विधिले ठुला ठुला भवनहरूमा, ठुला ठुला उद्योग कल कारखानाहरूमा पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। सानादेखि ठुलासम्म सबै पूजाहरू यहाँ गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर एउटा फराकिलो ठाउँ हजुरले तयार गर्नुपर्ने हुन्छ विधिवत रूपमा पूजन गर्नको लागि। कमसेकम दियो, कलश र गणेशको पूजा गरेर बिचमा विश्वकर्मा भगवान्को पूजा गर्न सकियोस्, आडमा सवारी साधनहरू राख्न सकियोस्, आडमा हात हतियारहरू राख्न सकियोस्, अथवा हजुरले दैनिक रूपमा पूजन गर्ने ठाउँमा नै दियो, कलश, गणेशका प्रतीकहरू त्यहीँ हुनुहुन्छ भने आडमा विश्वकर्मा भगवान्लाई नयाँ स्थापना गरेर त्यहाँ पूजन गरेर तत्पश्चात त्यहीँको जल लगेर, त्यहीँका ध्वजाहरू लगेर हजुरले उता लगेर आफ्ना पूजन गर्नुपर्ने ठाउँमा अर्पण पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले तयारीतर्फ लागौँ। हजुरको पूजामा पहिल्यैदेखि स्थापित हुनुहुन्छ भने ठिकै छ, नत्र भने हजुरले दियोको व्यवस्था गर्नुपर्ने हुन्छ, एउटा दियो तयार गरेर बाल्नुपर्ने हुन्छ, त्यसै गरी एउटा कलशमा जल भरेर, फुलहरू राखेर, ध्वजाहरू बाँधेर राख्नुपर्ने हुन्छ, अनि गणेशजीको मूर्ति छ भने मूर्ति, नत्र सुनमा घोटेको सिक्का पैसा होस् अथवा नरिवल होस्, किसैमा गणेशजीलाई सम्झेर तयारी गर्नुपर्ने हुन्छ। उहाँहरूलाई पूर्वतिरबाट दायाँतर्फ दियो, त्यसै गरी बिचमा गणेशजी, देब्रेतर्फ कलशलाई स्थापना गर्न सक्नुहुन्छ भने त्यो दियो, कलश, गणेशको र आफ्नो बिचमा हजुरहरूले जुन विश्वकर्मा भगवान हुनुहुन्छ उहाँलाई स्थापना गर्न सक्नुहुन्छ। उहाँलाई स्थापना गर्दै गर्दा हजुरहरूले धान चामलका टपरीहरूमाथि कलश राखेर, कलशमाथि थाली राखेर त्यहाँमाथि भगवान्लाई राख्न पनि सक्नुहुन्छ, अथवा एउटा काठको पिर्खा बिछ्याएर सफा गरेर त्यहाँमाथि सेतो वस्त्र बिछ्याएर त्यहाँमाथि विश्वकर्मा भगवान्लाई राख्न पनि हजुरहरूले सक्नुहुन्छ। दियो, कलश, गणेशहरूलाई पनि हजुरले चामलका टपरीहरूमाथि राख्न सकेको राम्रो, अथवा दैनिक रूपमा पूजा गर्नुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहीँ पूजन गर्दा पनि हुन्छ। त्यसै गरी यसरी तयार गरिसकेपछि हजुरहरूले विश्वकर्मा भगवान्को आड आडको क्षेत्रमा वरिपरि चाहिँ हतियारहरू ल्याएर राख्न मिल्छ भने हतियारहरू राख्ने, हजुरहरूले ठुला ठुला क्षेत्रमा पूजन गर्दै हुनुहुन्छ भने यो पूजा त्यही ठुला हतियारहरू अथवा त्यही ठुला मेसिनहरू भएको ठाउँमा गएर गर्ने इत्यादि कर्महरू पनि गर्न सक्नुहुन्छ। नत्र अन्तिममा पूजा सकिसकेपछि पूजाको जल, फुल अनि पूजा थालीको सामग्री लिएर गएर हजुरले यत्रतत्र पूजन पनि गर्न सक्नुहुन्छ। सामग्री अन्तिम समय हेर्नुहोला, हजुरहरूलाई सम्पूर्ण प्रकारका ज्ञानहरू हुँदै जानेछन्। दर्शक महानुभावहरू, दियो, कलश, गणेशको स्थापना गरिसकेपछि, विश्वकर्मा भगवान्को स्थापना गरिसकेपछि, हात हतियार साधनहरू तयारी गरिसकेपछि हजुरले पूजाको थालीमा चन्दन, अक्षता, जौ, तेल इत्यादि हरेक सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। शुद्ध जल राख्न सक्नुहुन्छ, अर्घ्य, विशेष गरेर दही, पूजा गरेर दही, त्यसै गरी दुध, दुबो सम्भव हुन्छ भने कुशहरू, फुलहरू, चन्दन, अक्षता, फल राखेर बनाउन सक्नुहुन्छ। एउटा कचौरामा चन्दन, अक्षता, जौतिल सम्भव हुन्छ भने कुशसहित जल राखेर कर्मपात्र बनाउन सक्नुहुन्छ। सम्भव हुन्छ भने दुध, दही, घिउ, मह, चिनी विश्वकर्मा भगवान्लाई स्नान गराउनका लागि हजुरहरूले तयार गर्न सक्नुहुन्छ। विश्वकर्मा भगवान्का विभिन्न स्वरूपहरूमा छर्कनको लागि तयार गर्न सक्नुहुन्छ। धूप बत्ती तयार गर्न सक्नुहुन्छ, प्रसादहरू तयार गर्न सक्नुहुन्छ, दक्षिणाहरू तयार गर्न सक्नुहुन्छ, अन्य जे जे पनि हजुरहरूले भक्तिभावपूर्वक विश्वकर्मा भगवान्लाई अर्पण गर्न सक्नुहुन्छ, ती कुराहरूको हजुरले तयारी गर्न सक्नुहुन्छ। यसरी तयार गरिसकेपछि हजुरले यदि बाइकहरू हजुरहरूका सवारी साधनहरूमा लगाउने अनि मेसिनहरूमा लगाउने ध्वजाहरू
त्यस्तै गरेर रिबनहरू त्यस्तै गरेर स्टिकरहरू हजुरहरूका छन् भने ती पनि ल्याएर विश्वकर्मा भगवानकै वरिपरि सम्झेर पूजा गरेर हजुरले अगाडि बढ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले विश्वकर्मा भगवानलाई आफ्नो घरमा आइदिनुहोस् भनेर पूजन गर्नुपर्ने हुन्छ। सुरुमा दियो बाल्नु भएको छैन भने दियो बालेर ओम श्री दीप नारायणाय नमः भनेर हजुरले दियोलाई सामान्य रूपमा आह्वान गरेर कर्मपात्रको जुन एउटा कचौरामा जल भनिएको थियो त्यो हातमा लिएर आजको दिनमा म फलानु गोत्र भएको फलानु व्यक्तिले यथासम्भव विधिद्वारा देशकाल वातावरण अनुसार मलाई जसरी सम्भव हुन्छ त्यसरी विश्वकर्मा भगवानको पूजन गर्न गइराखेको छु। सवारी साधनहरू, हात हतियारहरू, मेसिनहरू जे छन् तिनको पूजा गर्दैछु। विश्वकर्मा भगवानको कृपा प्राप्त होस्, हामीलाई नयाँ नयाँ ज्ञानहरू पनि फुर्दै जाउँ, नयाँ नयाँ कुराहरूको सृष्टि गर्दै जान सकौँ। हतियारहरूले राम्रो फल दिउन्, सवारी साधनहरूले राम्रो फल दिउन्, मेसिनहरूले राम्रो फल दिउन् र हामीलाई कुनै प्रकारको भय नहोस्, कुनै प्रकारको सङ्कट नआओस्, विश्वकर्मा भगवानको आशीर्वाद मिलिरहोस् भनेर हजुरले आजको दिनमा जानी नजानी पूजन गर्दछु भनेर हजुरले जल छोडिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले यहाँ मैले विधि बताउँछु त्यो अनुसार पूजन गर्न सक्नुहुन्छ। विशेष गरेर विश्वकर्मा भगवानका 108 नाम भएको एउटा मन्त्रहरूको स्तोत्र पनि हुन्छ, त्यो मन्त्रहरूको श्रृङ्खला हुन्छ। म हजुरहरूलाई अर्को सामग्रीमा त्यो मन्त्रहरू पनि बताउनेछु। यदि हजुरहरू त्यो सुन्न इच्छुक हुनुहुन्छ भने हजुरहरूले पूजन गर्दै गर्दा ती 108 जुन नाम हामीले उच्चारण गरेर राख्नेछौँ तिनै मन्त्रहरू उच्चारण गर्दै हजुरले पनि पूजन गर्नुभयो भने पनि भगवान् प्रसन्न हुनुहुनेछ। अहिले यहाँ विधिवत अगाडि बढ्न गइराखेका छौँ। सुरुमा विश्वकर्मा भगवान् हजुरले दियोको पूजा गरिदिन सक्नुहुन्छ। सुरुमा ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरेर कर्मको साक्षी दीपनारायण भगवान् भनेर फुलफल दक्षिणा अर्पण गर्न सक्नुहुन्छ। कलशमा सम्पूर्ण पवित्रताका देवहरू, वरुण देवहरू, नदी तीर्थहरूलाई सम्झेर शिरदेखि पाउसम्म पूजन गर्न सक्नुहुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। गणेशजीका रूपमा स्थापना गरिएको ठाउँमा ओम श्री गणेशाय नमः भनेर आजको पूजामा विघ्न नआओस्, हामीलाई यी सवारी साधन चलाउँदा, यी हतियार प्रयोग गर्दा, यी मेसिनहरू चलाउँदा कुनै विघ्नहरू नआउन् भनेर गणेशजीको पूजन गर्न सक्नुहुन्छ। गणेशजीका लागि ल्याएका दुबो सिन्दुर लगायतका सामग्रीहरू छन् भने हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि सामान्य धूपबत्ती गरेर विश्वकर्मा भगवानको पूजनलाई आरम्भ गर्न सक्नुहुन्छ। सुरुमा विश्वकर्मा भगवानलाई आइदिनुहोस् भनेर फुल चढाइदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री विश्वकर्मणे नमः भन्न सक्नुहुन्छ। आसन बस्नलाई भनेर हजुरले कुशको टुक्रा, फुलहरू अथवा त्यो मेखला राखिसक्नु भएको छ त्यो पिर्का भने त्यहाँ छोइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम विश्वकर्मणे नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। पादम समर्पयामि विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। अघि तयार गरेको मिठो अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घम समर्पयामि विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। शुद्ध जल चढाइदिन सक्नुहुन्छ। पञ्चामृत तयार गर्नुभएको छ भने पञ्चामृत पनि उहाँलाई अर्पण गरिदिन सक्नुहुन्छ। शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। त्यसपछि हरेक सामग्री अर्पण गर्दै विश्वकर्माणे नमः, विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। विशेष गरेर चन्दन चढाइदिन सक्नुभयो, अक्षताहरू चढाइदिन सक्नुभयो, त्यसै गरी विभिन्न प्रकारका फुलहरू, दुबोहरू इत्यादि सामग्रीहरू जे जे पनि हजुरसित सम्भव हुन्छन् सबै कुराहरू हजुरहरूले चढाइदिन सक्नुहुन्छ। त्यसै गरी विशेष गरेर दुध, दही, घिउ, मह र चिनीले स्नान गराउन सकेको खण्डमा उहाँहरू प्रसन्न हुने भएको कारणले गर्दा, विश्वकर्मा भगवान् प्रसन्न हुने भएको कारणले गर्दा त्यो कर्म पनि गर्न सक्नुहुन्छ। हजुरहरूले यदि विश्वकर्मा भगवान्को छुट्टै स्थापना गर्नुभएको छैन र अन्यत्र यत्तिकै पूजा गर्दै हुनुहुन्छ भने हजुरहरूले दुध, दही, घिउ, मह, चिनी मिलेर बनेको पञ्चामृत जो हुन्छ त्यो पञ्चामृत नै हजुरले ती साधनहरूमा 5-5 छर्किदिन सक्नुहुन्छ अनि शुद्ध जल पनि अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि दुधले नुहाइदिँदै गर्दा दुग्ध स्नानम समर्पयामि ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाउन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। त्यसरी नै दहीले नुहाउँदा दधि स्नानम समर्पयामि, घिउले नुहाउँदा घृत स्नानम समर्पयामि, महले नुहाउँदा मधु स्नानम समर्पयामि, चिनीले नुहाउँदा शर्करा स्नानम समर्पयामि ओम श्री विश्वकर्माणे नमः भन्दै शुद्ध जल अर्पण गर्दै शुद्धोदक स्नानम समर्पयामि ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। यसरी विश्वकर्मा भगवानको विधिवत रूपमा पूजन गरिसकेपछि अब हजुरहरूले धूप, बत्ती, नैवेद्य र दक्षिणा चढाउनुभन्दा अगाडि यदि हजुरका आडमा ध्वजाहरू छन्, स्टिकरहरू छन्,
त्यसैगरी रिबनहरू छन् भने तिनीहरूको पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। त्यसरी पूजन गरिदिने त्यसैगरी हात हतियारहरू आडमा ल्याएर राख्नु भएको छ भने हजुरहरूले हात हतियारको पनि पूजन गर्न सक्नुहुन्छ। त्यसैगरी मेसिनहरूको आडमा हुनुहुन्छ भने ती मेसिनहरूको पूजन गर्न सक्नुहुन्छ। हजुरले अलिकति पर गएर मेसिनहरूको पूजन गर्नुपर्ने सवारीहरूको पूजन गरेर आउनुपर्ने छ भने पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। सवारी पूजा गर्ने विशेष गरेर हजुरले यो बेलामा पूजा गर्दै गर्दा सवारी साधनका प्रमुख प्रमुख क्षेत्र ठाउँमा स्वस्तिकका आकारहरू बनाउने इन्जिनहरूमा अगाडि देखिने ठाउँमा अनि त्यहाँ पूजन गर्ने मेसिनहरूका पनि संवेदनशील भागमा अथवा अत्यन्त महत्त्वपूर्ण मेसिनको बाहिरपट्टि त्यसरी स्वस्तिकहरू बनाउने ठुला हतियारहरू साधनहरूमा पनि त्यसरी नै स्वस्तिक बनाएर त्यहाँ हजुरले पूजन गर्न सक्नुहुन्छ। पूजन गर्दाखेरि ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। अनि आजको यो विश्वकर्मा पूजन दिवसको एउटा महत्त्वपूर्ण मन्त्र रहेको छ, यो डिस्क्रिप्सन बक्समा पनि लेखेर राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा मसँगै उच्चारण पनि गर्न सक्नुहुनेछ। यो मन्त्र हजुरहरूले हरेक पूजा विश्वकर्मा भगवान्लाई स्थापना गरेर पूजन गर्दा पनि हजुरहरूले अन्यत्र सवारी साधन होस् अथवा मेसिन होस् अथवा हात हतियार जहाँ पनि पूजन गर्दा यो मन्त्र प्रयोग गरेर आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्न सक्नुहुन्छ। 108 मन्त्रको भिडियो पनि हामी प्रस्तुत गर्नेछौँ, त्यो पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। ओम देवदेवम् महादेवम् विश्वब्रह्मम् जगद् गुरुम् त्रिलोकम् सृष्टिकर्तारम् विश्वब्रह्मम् नमोस्तुते। यो मन्त्र उच्चारण गर्दै हजुरले विधिवत रूपमा विश्वकर्मा भगवानलाई पूजन गर्न सक्नुहुन्छ। विशेष गरेर पूजन गर्दै गर्दा हाम्रा केही ठुला मेसिनहरू छन् भने यो समयमा स्टार्ट गरेर केही असर गर्दैन भने स्टार्ट गरेर पूजन गर्ने, चलाएर पूजन गर्ने, बाइकहरू पनि खोलेर पूजा गर्ने त्यसो गरेको खण्डमा राम्रो हुन्छ। हजुरहरूले बाइकहरू, सवारी साधनहरू, मोटरसाइकल, स्कुटर, त्यस्तै गरी अन्य जुन विद्युतीय उपकरण हुन्, विद्युतद्वारा चल्ने हुन्, तिनीहरूलाई पनि स्टार्ट गरेर अथवा खोलेर उनीहरूलाई सक्रिय अवस्थामा पूजा गर्नुभयो भने त्यसको अझै राम्रो फल प्राप्त हुन्छ। यसरी हजुरहरूले फ्याक्ट्री उद्योगहरूमा गएर पूजन गर्दै हुनुहुन्छ भने पनि मानौ धेरै मेसिनहरू छन्, घुमी घुमी पूजन गर्नुपर्छ भने पनि हजुरले त्यही पूजाको थाली त्यसै गरी त्यहीँको जल इत्यादि लिएर गएर यत्र तत्र पूजा गर्न सक्नुहुन्छ। त्यसरी पूजन गरिसकेपछि हजुरहरूले फुल अर्पण गरिदिन सक्नुहुन्छ विश्वकर्मा भगवान्लाई, पुष्पम समर्पयामी ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। फलहरू, विभिन्न प्रकारका प्रसादहरू अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामी श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। दक्षिणाहरू अर्पण गर्न सक्नुहुन्छ। द्रव्य दक्षिणा समर्पयामी ओम श्री विश्वकर्माणे नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले जुन लड्डुहरू, मिठाई, पेडाहरू अथवा के पनि ल्याउनु भएको छ ती कुराहरू पनि अर्पण गरेर जल घुमाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले धूपबत्ती बालेर प्रसाद अर्पण पनि गरिदिन सक्नुहुन्छ। धूपबत्ती घुमाइसकेपछि जल छर्किदिएर हजुरले आरती गर्न सक्नुहुन्छ। आरतीका मन्त्रहरू हजुरहरूले यही युट्युबबाट नै कतै लिएर पनि बजाउन सक्नुहुन्छ। हजुरले आफै जान्नुभएको छ भने आफैले पनि आरती गर्न सक्नुहुन्छ अथवा विश्वकर्मा भगवान्का भजनहरू बजाएर पनि हजुरले आरती गर्न सक्नुहुन्छ। त्यो आरती गर्दै पूजा गरेका विश्वकर्मा भगवान्लाई देखाउने, सवारी साधनहरूमा देखाउने, त्यो हात हतियारमा देखाउने, मेसिनहरूमा देखाउने, यत्र तत्र हजुरले त्यो आरती देखाउन सक्नुहुन्छ। आरती राखेर जल घुमाएर सम्पूर्ण विश्वकर्मा भगवान् लगायत सबैलाई तपाएर अन्त्यमा आफूले पनि तापेर प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजन गरिसकेपछि विश्वकर्मा भगवान्को पूजन समापन हुन्छ। दर्शक महानुभावहरू, अब सबैलाई त्यो पूजन गर्न सम्भव नहोला, त्यस्ता व्यक्तित्वहरूले के गर्ने भन्ने बारेमा पनि हजुरहरूलाई बताउन गइराखेको छु। दर्शक महानुभावहरू, हजुरहरू देश विदेशमा हुनुहुन्छ, त्यसै गरी ठाउँ ठाउँमा कहाँ कहाँ पनि हुनुहुन्छ, यसरी पूजन गर्न हजुरहरूका लागि सम्भव नहुन सक्छ। त्यस्तो अवस्थामा हजुरहरूले आफ्नो दैनिक रूपमा पूजा केही न केही गर्ने त हजुरहरूको व्यवस्था पक्कै हुन्छ होला। त्यो पूजाको थालीमा जे जे पनि चन्दन, अक्षता, जौतिल, हजुरहरूसँग जे जे सम्भव हुन्छ, शुद्ध जल, दुध, दही, घिउ, महाचिनी, केही जे जे सम्भव छ ती सामग्रीहरू तयार गरेर हजुरहरूले सुरुमा आफूले पूजा गर्ने ठाउँमा विश्वकर्मा भगवान्लाई सम्झेर मूर्ति व्यवस्थित हुन्छ भने मूर्ति अथवा सुपारी केसैमा यसो विश्वकर्मा भगवान्लाई सम्झेर त्यही पूजन आदि सामग्रीहरूले दैनिक पूजा पश्चात हजुरले यसो सामान्य पूजा गर्न सक्नुहुन्छ। पूजा गर्नुपर्ने हतियारहरूमा, मेसिनहरूमा अनि त्यसै गरी सवारी साधनहरूमा स्वस्तिकहरू बनाउने र हजुरले पूजाको लागि तयारी गर्न सक्नुहुन्छ। विशेष गरेर अघिकै मन्त्रले पूजन गर्ने ती प्रमुख भागहरूमा
विशेष गरेर ओम देव देवम महादेवम विश्व ब्रह्मम जगद गुरुम त्रिलोकम सृष्टिकर्तारम विश्व ब्रह्मम नमोस्तुते भन्दै ओम विश्वकर्माडे नमः भन्दै आफ्ना सवारी साधनहरूको आफ्ना हात हतियार मेसिनहरूको हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। शुद्ध जलहरू हजुरहरूले छर्किदिन सक्नुहुन्छ। त्यसै गरी ध्वजाहरूलाई पनि सामान्य पूजन गरेर ध्वजाहरू बाँधिदिने, स्टिकरहरू बाँधिदिने, रिबनहरू बाँधिदिने इत्यादि कर्म गर्न सक्नुहुन्छ। विश्वकर्मा भगवान्लाई जानी नजानी गरेको पूजाबाट प्रसन्न भइदिनु होला भगवान् भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा म हजुरहरूलाई विश्वकर्मा पूजा कसरी गर्ने भनेर बताएँ। विशेष गरेर यो पितृपक्षको समय पनि चलिराखेको र कसैले विभिन्न कारणले गर्दाखेरि, यदि पितृपक्षको कारणले गर्दा हजुरहरूले यो पूजा आफूले गर्न सम्भव भएन भने घरका साना अन्य व्यक्तित्वहरूलाई, छोराछोरीहरूलाई पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। नाति नातिनालाई पनि लगाएर हजुरले यो पूजन गराउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा विश्वकर्मा भगवान्को पूजन कसरी गर्ने त्यो मन्त्र, विशेष मन्त्रहरूसहित हजुरहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। हजुरहरूका केही जिज्ञासाहरू बाँकी रहेका छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूका लागि 108 विश्वकर्मा भगवान्का नामसहितको, नामका मन्त्रसहितको श्रृङ्खला छिट्टै प्रस्तुत गर्नेछौँ, त्यसको पनि प्रतीक्षा गर्नुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै विश्वकर्मा भगवान्को आशीर्वाद हामी सबैलाई प्राप्त होस् भन्ने शुभभावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।